हेलो एभ्रिवान, तपाईँलाई नयाँ भिडियोमा स्वागत छ। अब यो भिडियोमा चाहिँ आज हामीले फोटोसपमा टाइप टुल अथवा टेक्स्ट टुलको बारेमा चाहिँ हामीले सिक्न जाँदैछौँ। अब टाइप नत्र टेक्स्ट भन्ने बित्तिकै नामबाटै प्रश्न छ। यो चाहिँ हामीले टाइपिङ गर्नु पर्यो, नत्र हाम्रो डकुमेन्टमा हाम्रो आर्टबोर्डभित्र हाम्रो डिजाइन्सहरूमा चाहिँ टेक्स्टहरू हामीले हाल्नु पर्यो भने चाहिँ यो टुल हामीले प्रयोग गर्छौँ। अब यसको लागि सर्टकट बटन भन्ने चाहिँ टी हो, अनि यसमा चाहिँ हामीले चारवटा अप्सन देख्न सक्छौँ। एउटा होरिजेन्टल टाइप टुल, एउटा भर्टिकल टाइप मार्क्स टुल, अनि अर्को होरिजेन्टल टाइप मार्क्स टुल भन्ने अप्सन छ। अब होरिजेन्टल टुलले के गरिदिने भयो त, होरिजेन्टल्ली लेफ्ट टु राइटमा चाहिँ यसले टाइपिङ गरिदिन्छ। अब टाइपिङ गर्नलाई मैले के गरेँ त, सिधै टाइपिङ टुल सेलेक्ट गरेर आफ्नो डकुमेन्टको कुनै एउटा ठाउँमा क्लिक गर्ने बित्तिकै यसले यहाँनिर एउटा टेक्स्ट जेनेरेट गरिदिन्छ। अब मैले यति आएपछि कर्सर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब त्यसमा तपाईँहरूले जे टाइपिङ गर्नुहुन्छ त्यो चाहिँ हाम्रो स्क्रिनमा डिस्प्ले हुन्छ। जस्तै अब मैले चाहिँ हेलो भनेर यसरी टाइप गरेँ। अब मलाई फन्टहरू चेन्ज गर्नु पऱ्यो अरे। अब मैले यसलाई सेलेक्ट गरिदिन्छु। सेलेक्ट गरेपछि यसरी हाइलाइट भएको अप्सन देख्न सक्नुहुन्छ। अब यहाँ माथि तपाईँहरूले फन्ट चुज गर्ने अप्सन यतापट्टि छ होइन। अब फन्टको अब अरू डिफ्रेन्ट प्रोपर्टिजहरू चुज गर्नु पऱ्यो भने यतापट्टि छ। फन्टको साइजहरू बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने यहाँ छ। अब फन्टलाई हामीले कस्तो राख्ने त, सिम्पल राख्ने कि अलिकति सार्प पेजेसहरू बनाइदिने कि क्रिप्सहरू बनाइदिने कि क्रिप्सवाला इफेक्ट हालिदिने कि अब फन्ट अलिकति स्ट्रङ टाइपको फिल आउनेवाला बनाउने कि स्मुथवाला फिल आउने बनाउने, यो चाहिँ हाम्रो इफेक्ट भयो टेक्स्टको। त्यस्तै अलाइनमेन्ट भन्ने छ। अब हामीले सेन्टर अलाइनमेन्ट, लेफ्ट अलाइनमेन्ट, राइट अलाइनमेन्टहरू चाहिँ यसरी प्रयोग गर्न मिल्यो। अब त्यसपछि नेक्स्ट यतापट्टि चाहिँ यहाँनिर कलर चुज गर्ने अप्सन छ। अब मलाई चाहिँ हेलोलाई चाहिँ रेडमा लेख्न आउनु पऱ्यो अरे। मैले यहाँनिर क्लिक गरेर रेड कलर चुज गरेँ, अनि ओके गरेपछि हाम्रो कलर पनि चेन्ज हुने भयो। त्यस्तै अर्को अप्सन चाहिँ यहाँनिर ऱ्याप टेक्स्ट भन्ने अप्सन छ। अब ऱ्याप टेक्स्टले के गरिदिन्छ त, अलिकति स्टाइल हालिदिने। अब हामीलाई अलिकति कर्भ भएको चाहियो, नत्र अलिकति आर्क भएको टाइपको डिजाइनहरू चाहियो टेक्स्टमा भने हामीले यसरी ऱ्याप टेक्स्टबाट चाहिँ हामीले सेलेक्ट गर्न मिल्यो। अब मैले अहिले फ्ल्याग भन्ने इफेक्ट लिएँ। अब मैले यसलाई यति सेटिङ चलाउँदै गएर आफूलाई कतिखेर चाहिँ चित्त बुझ्ने खाले डिजाइन भन्छ त्यस्तो खाले हामीले चाहिँ यसरी डिजाइन क्रिएट गर्न मिल्ने भयो हाम्रो टेक्स्टमा पनि। अब तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मैले ऱ्याप टेक्स्ट इफेक्ट हालेपछि मेरो टेक्स्ट अर्कै खाले भयो। अब फेरि त्यही टेक्स्टलाई एडिट गर्नु पऱ्यो भने के गर्ने त, टाइप टुलको सर्टकट बटन टी थिच्ने। अब जहाँनिर टाइपिङ गरेको थियो त्यहाँनिर क्लिक गरेपछि त्यही पार्ट सिलेक्सन हुने भयो। अब त्यस्तै म यसलाई चाहिँ अहिले ब्याक गरेर अन्डु गरिदिन्छु। अब त्यो मैले टेक्स्ट हटाइसकेपछि फेरि मैले सुरुदेखि टाइप गरेँ। अब चाहिँ यसमा तपाईँहरूलाई म दुईवटा तरिका देखाउँछु। एउटा हेलो वेलकम टु टेक्स्ट टुल ट्युटोरियल एन्ड फोटोसप। अब तपाईँहरूले देख्न सक्नुहुन्छ मैले जति टाइप गर्दै गएँ त्यो त हाम्रो यो डकुमेन्टभन्दा बाहिर गइरहेछ, वर्क स्पेसभन्दा बाहिर गइरहेछ। अब त्यसलाई चाहिँ हामीले फिक्स गर्नलाई अर्को छ, हामीले कुनै एउटा सर्टेन एरिया तोकिदिने, अनि त्यो एरियाभित्र मात्रै यसले चाहिँ टाइप गरिदिने हुन्छ। अब मैले फेरि टाइप टुल सेलेक्ट गरेर यसरी रेक्ट्याङ्गल ड्र गरेँ भने चाहिँ आफूलाई कत्रो साइज चाहिएको छ यसरी ड्र गरेपछि यसरी बाउन्डिङ लाइन्स आउँछ। अब यो बाउन्डिङ लाइन्सले चाहिँ के गरिदिन्छ त, टेक्स्टलाई यो बक्सभन्दा बाहिरपट्टि जान दिँदैन। अब मैले यही माथिको टेक्स्टलाई फेरि यही लेखिदिन्छु, हेलो वेलकम टु टेक्स्ट टुल। अब यसरी लेखेपछि यहाँ ठ्याक्क बक्सको एन्डमा आउने बित्तिकै के भयो त, बाहिर नगइकन त्यसको नेक्स्ट लाइनमा आएर यसले यसरी भनिदिने भयो। अब यसलाई हामीले बक्सको साइज घटाउँदै गयो भने टेक्स्ट पनि त्यही अनुसार यसरी एडजस्ट हुँदै जाने भयो। अब त्यसपछि मैले यसलाई सेलेक्ट गरेँ। अब यसलाई चाहिँ हामीले यहाँ माथि एउटा अप्सन छ, यसलाई चाहिँ हामीले क्यारेक्टरहरूको सेटिङ्सहरू चेन्ज गर्न मिल्छ, प्याराग्राफको सेटिङ्सहरूलाई चेन्ज गर्न मिल्छ। अब क्यारेक्टर प्यानल आएपछि चाहिँ तपाईँहरूले यहाँनिर फन्टको टाइप चुज गर्ने, अब कुन फन्ट चाहिएको छ तपाईँहरूलाई। अब म अर्को फन्ट चेन्ज गरेर देखाइदिन्छु। अब अहिले मैले यो फन्ट लिएँ। अब यस्तै यसको पनि फन्टको टाइपहरू हुन्छ, बोल्ड, इटालिक, अनि त्यसपछि सेमी बोल्डहरू हुन्छ। हो त्योहरू चुज गर्नु पऱ्यो भने यो अप्सनबाट गर्न मिल्यो। त्यस्तै यो चाहिँ फन्ट साइजको बटन भयो है। अब तपाईँहरूले चाहिँ यसलाई स्लाइड गरेर पनि बढाउने घटाउने यसरी गर्न सक्नुहुन्छ। एरो आउँछ नि त्यसलाई हामीले यसरी राइट लेफ्टतिर स्लाइड गर्दै गयो भने
त्यो साइज बढ्ने घट्ने भयो। त्यस्तै अब यो चाहिँ लाइन स्पेसिङको अप्सन छ। अब लाइन स्पेसिङ सुरुमा अटोमा हुन्छ, अटो भने चाहिँ डिफल्ट स्पेसिङ हुने भयो। अब लाइन स्पेसिङ घटाउनु पर्यो, एउटा लाइनबाट अर्को लाइनको बिचको ग्यापलाई अलिकति घटाउनु पर्यो, बढाउनु पर्यो भने चाहिँ यो अप्सन प्रयोग हुन्छ। अब मैले 12 राखेँ भने अलिकति बढाएर देखाउँछु। अब मैले अप्सन अलिकति बढाउने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ फर्स्ट लाइन, सेकेन्ड लाइन र थर्ड लाइन दुईवटा लाइनको बिचमा चाहिँ थोरै स्पेस अलिकति बढेर आयो। अब फेरि मैले स्पेस घटाएँ भने त्यो स्पेसिङ पनि घटेर आउने भयो। त्यस्तै यो चाहिँ हाम्रो मेट्रिक्स र अप्टिकलको लागि युज हुन्छ। यो हामीले खासै चाहिँदैन यो कुरा है। अब अर्को भने चाहिँ हाम्रो वर्ड स्पेसिङ नत्र क्यारेक्टर स्पेसिङ। अब एउटा HOELLLO अनि भन्ने छ, यो सबै चाहिँ क्यारेक्टर भयो। यो क्यारेक्टरहरूको बिचमा स्पेस हामीलाई चाहियो भने चाहिँ त्यतिखेर हामीले यो टुल प्रयोग गर्छ। अब मैले यसलाई 25 हालेँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा क्यारेक्टरबाट अर्को क्यारेक्टरको बिचमा चाहिँ स्पेस अलिकति बढेर गएको छ। यो चाहिँ हामीले दुईवटा क्यारेक्टर्सको बिचमा चाहिँ स्पेसिङ दिनु पर्यो भने युज हुने भयो। त्यस्तै अब अर्को चाहिँ भर्टिकल हाइट अनि होरिजेन्टल हाइट भन्ने छ। अब भर्टिकल स्केल अब त्यस्तै यहाँ भर्टिकल स्केल अनि होरिजेन्टल स्केल भन्ने छ। भर्टिकल स्केलले चाहिँ भर्टिकल्ली ठुलो सानो बनाउने। अब मैले नम्बरलाई बढाएँ भने के हुन्छ त यो भर्टिकल्ली यसको साइज इन्क्रिज भएर जाने भयो। अब त्यस्तै मैले चाहिँ होरिजेन्टली गरेँ भने के हुने भयो त यसले होरिजेन्टली यसलाई स्केल गरिदिने भयो। अब मैले यसलाई नर्मल 100 मै राखिदिन्छु दुईटैलाई। अब त्यस्तै यहाँनिर चाहिँ हाम्रो कलर्स चुज गर्ने सेटिङ छँदैछ। यो कलरबाट हामीले कुन कलर चाहिन्छ त्यो कलर हामीले चुज गर्न पायो। अब म मेरो यो क्यारेक्टर स्पेसिङलाई पनि 0 मा राखिदिन्छु। अब त्यस्तै यहाँ अर्को अप्सन चाहिँ हाम्रो बोल्ड बनाउने छ। यो चाहिँ हाम्रो टेक्स्ट के हुन्छ त अलिकति बोल्ड भएर आइदिन्छ। अब यो अर्को अप्सनले चाहिँ इटालिक इफेक्ट ल्याइदिन्छ भने त्यसपछि यसले चाहिँ सबै क्यापिटलमा कन्भर्ट गरिदिने भयो। अब जस्तै यसलाई चाहिँ मैले फन्ट चेन्ज गरिदिन्छु। एउटा फन्ट टाइम्स न्यू रोमन फन्टले अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो फर्स्ट लेटर मात्रै क्यापिटल छ, अरू सबै लेटर स्मल छ। अब सबैलाई मैले चाहिँ क्यापिटलमा कन्भर्ट गर्नु पर्यो भने फेरि टाइपिङ गर्ने कुरा त आएन। त्यस्तो केसमा के गरिदिन्छु त सेलेक्सन गरेर यो दुईवटा टी भएकोमा क्लिक गऱ्यो भने के भयो त सबै टेक्स्ट क्यापिटल लेटरमा यसले कन्भर्ट गरिदिनु भयो। त्यस्तै त्यसको साइडको अप्सनले चाहिँ के गरिदिन्छ त त्यस्तै सेकेन्ड यो अप्सनले चाहिँ के गरिदिन्छ त फर्स्टको लेटरलाई चाहिँ अलिकति ठुलो बनाइदिन्छ अनि त्योभन्दा पछाडिकोलाई चाहिँ अलिकति हाइट सानो बनाएर यस्तै राखिदिने भयो। अब यसरी क्लिक गऱ्यो भने तपाईँहरूले देख्न सक्नुहुन्छ फर्स्टको वर्ड छ है, फर्स्टको वर्ड, सेकेन्डको वर्ड, थर्ड वर्ड, फोर्थ वर्ड अनि सबैमा फर्स्टको लेटर चाहिँ क्यापिटल छ, तर क्यापिटल छ अनि त्यो अलिकति ठुलो साइजमा छ। तर त्योभन्दा पछाडिको अरू क्यारेक्टरहरू चाहिँ के छ त क्यापिटल लेटरमै भए पनि अलिकति सानो छ। त्यसको इफेक्टको लागि यो भयो। त्यस्तै अब मैले चाहिँ 12 टाइपिङ गर्दाखेरि चाहिँ 1 र 2 भयो अनि टी र एस त माथिपट्टि हुनुपर्ने हो, तर अहिले मुनिपट्टि आइरहेछ। अब यसलाई माथिपट्टि लानु पर्यो भने चाहिँ सुपर स्क्रिप्ट भन्ने इफेक्ट छ, यसमा क्लिक गर्ने बित्तिकै के भयो त यो चाहिँ वर्डको माथिपट्टि आएर यसरी बस्ने भयो। त्यस्तै अर्को इफेक्ट भने चाहिँ हाम्रो सब स्क्रिप्ट भन्ने छ। अब हामीले चाहिँ सब स्क्रिप्ट कतिखेर युज गर्छ त ठ्याक्क सुपरको उल्टो गर्नु पर्यो। सुपरले चाहिँ माथि राखिदिनु भयो टेक्स्टको। अब सब स्क्रिप्टले चाहिँ के गरिदिन्छ त क्यारेक्टरको अलिकति मुनिपट्टि यसलाई पोजिसन गरेर राखिदिन्छ। यसलाई चाहिँ हामीले सब स्क्रिप्ट भन्ने। अब मैले यसरी गर्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुभयो अलिकति मुनि पोजिसन भएर चाहिँ त्यो टेक्स्ट आएको छ। अब त्यस्तै अर्को भनेको चाहिँ अन्डरलाइन भन्ने छ। अब अन्डरलाइनले के गरिदिन्छ त मुनिपट्टि एउटा लाइन ल्याएर राखिदिने भयो। यसरी अन्डरलाइन इफेक्टले मैले टाइप गरेको कुरामा चाहिँ यसले लाइन ल्याएर हालिदिएको छ। त्यस्तै अब चाहिँ अर्को स्ट्राइक थ्रु भन्ने छ। अब तपाईँहरूले चाहिँ सेल रुपिस 300 छ अनि त्यसलाई चाहिँ काटिएको हुन्छ। जस्तै 300 अफ भएर काटेको छ भने त्यसलाई बिचमा स्ट्राइक थ्रु भन्छ है। त्यो काटेको इफेक्ट ल्याउनु पर्यो भने चाहिँ स्ट्राइक थ्रु भन्ने अप्सन छ। अब यो क्लिक गर्ने बित्तिकै के भयो त बिचमा टेक्स्टको बिचबाट चाहिँ यसले एउटा होरिजेन्टल लाइन यसले ड्र गरिदिनु भयो। अब यति नै हाम्रो चाहिँ यो क्यारेक्टरको बारेमा भयो।
अब त्यस्तै अर्को भने चाहिँ प्याराग्राफ इफेक्ट। अब प्याराग्राफको लागि चाहिँ राइट अलाइनमेन्टहरू मिलाउनु पर्यो। अब यसको प्याडिङहरू मार्जिनहरू मिलाउनु पर्यो भने हामीले चाहिँ यहाँनिर नम्बर हाल्न पायो। त्यस्तै अलाइनमेन्टहरू मिलाउनलाई, प्याराग्राफको अलाइनमेन्टहरू मिलाउनलाई पनि यो प्यानल चाहिँ युज हुने भयो। अब यति भएपछि अर्को हामी टेक्स्टको लागि चाहिँ यता माथिपट्टि अर्को अप्सन छ। अब यहाँ माथि टाइप टुल भन्ने छ। अब यसले पनि के गरिदिने भयो त, टेक्स्ट टुलकै काम गरिदिन्छ। अब यसले प्यानल भन्ने छ। अब प्यानल लिएर आउनु पर्यो भने अहिलेको हामीले क्यारेक्टर प्यानल यहाँबाट पनि ल्याएको थियो, टेक्स्ट टुलमा गएको बेला यता क्लिक गर्दाखेरि पनि टेक्स्टको प्यानल आएको थियो, क्यारेक्टरको प्यानल आएको थियो। अब हामीले टाइपबाट प्यानल्समा गएर यो पनि लिएर आउन मिल्ने भयो। अब क्यारेक्टर प्यानलले यो प्यानल खोलिदिन्छ, प्याराग्राफले के गरिदिने भयो त, यो प्यानल खोलिदिने भयो। त्यस्तै अब चाहिँ गिल्फ्स प्यानल भन्ने छ। गिल्फ्स प्यानल भने चाहिँ अब कति कुराहरू चाहिँ हाम्रो किबोर्डमा हुँदैन, जस्तै हामीलाई अल्फा बिटाहरूको सिम्बलहरू चाहियो भने त्यस्तो केसमा चाहिँ हाम्रो किबोर्डमा त्यस्तो सिम्बलहरू हुँदैन। अब त्यस्तो सिम्बलहरू लिएर आउनु पर्यो भने चाहिँ गिल्फ सिम्बल युज हुन्छ। अब गिल्फमा चाहिँ हामीले गएर कुनै पनि एउटा फन्ट चुज गरेँ मैले। अब यसरी गिल्फमा चाहिँ हाम्रो किबोर्डमा नभएको यसरी क्यारेक्टरहरू चाहिँ हामीले गिल्फ्समा भेटाउनु सक्छ। त्यस्तो केसमा चाहिँ हामीले गिल्फहरू युज गर्दाखेरि चाहिँ यहाँनिर अटोमेटिकल्ली त्यो क्यारेक्टर आएर बस्दिने भयो है। अब त्यस्तै हाम्रो चाहिँ अर्को के भयो भन्दाखेरि टाइप टुलमा चाहिँ अर्को ओरिएन्टेसन भन्ने छ। अब ओरिएन्टेसन होरिजेन्टल भयो। अब भर्टिकल्ली के गरिदिने भयो त, अहिले होरिजेन्टलले राइटदेखि लेफ्ट टाइपिङ गरिरहेछ। अब मैले ओरिएन्टेसनलाई भर्टिकल राख्थेँ भने के भन्ने भयो त, यो चाहिँ टपदेखि बटनमा हुने भयो। त्यस्तै यहाँनिर भर्टिकल टाइप टुल भन्नेको काम पनि सेम हो है। अब होरिजेन्टलले चाहिँ राइटदेखि लेफ्ट टाइपिङ गर्ने भयो, भर्टिकल टाइप टुल लिएर टाइपिङ गर्न थाल्ने भए चाहिँ यसले टपदेखि बटमसम्म टाइप गरिदिन्छ। अब त्यस्तै म फेरि यसलाई होरिजेन्टलमै ल्याएर राखिदिन्छु। ओरिएन्टेसनमा गएर होरिजेन्टलमा लाउने बित्तिकै यो फेरि होरिजेन्टलमै आएर बस्यो। फेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो टेक्स्ट चाहिँ अहिले बाउन्डिङ बक्समा छैन। अब बाउन्डिङ बक्स के हो त, अघि पनि हामीले देखाइसकेको थिएँ मैले तपाईँहरूलाई। यसलाई मैले ओके गरेर यहाँ देख्नुहुन्छ यो बक्सलाई चाहिँ हामीले बाउन्डिङ बक्स भन्छ है। अब यसले के गरिदिनु भयो त, हामीलाई त्यो टेक्स्टहरूलाई चाहिँ त्यो लाइनभन्दा बाहिर नजानुलाई यसले हेल्प गरिदिन्छ। त्यस्तै अब हामीले सुरुमा चाहिँ टाइपिङ गर्ने बेला बाउन्डिङ बक्स नबनाइकन टाइप गर्यो। अब लास्टमा हामीलाई फेरि बाउन्डिङ बक्समा लिएर जानु पर्यो। त्यसको लागि तपाईँहरूले के गर्ने त, त्यो लेयरलाई सेलेक्ट गरेर टाइपमा जाने, अनि टाइपमा गएर तपाईँहरूले यहाँनिर कन्भर्ट टु प्याराग्राफ टेक्स्ट भन्ने एउटा अप्सन छ। त्यहाँ क्लिक गरेपछि के भयो त, त्यसको बाहिरपट्टि अटोमेटिकल्ली एउटा बाउन्डिङ बक्स आउँछ। अब यसलाई हामीले यसरी बक्सको साइज ठुलो सानो गरेर पोजिसनहरू पनि मिलाउन मिल्ने भयो। अब यसरी हामीले अर्को कन्भर्ट टु वर्क पाथ भन्ने छ। अब वर्क पाथले के गरिदिन्छ त, यसरी पाथ क्रिएट गरिदिनु भयो यसको वरिपरि। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी पाथ क्रिएट गरिदिन्छ कन्भर्ट टु वर्क पाथले चाहिँ। अनि त्यो चाहिँ हाम्रो पाथ भन्ने प्यानलमा यसरी आएको हुन्छ। अब त्यस्तै हाम्रो अर्को चाहिँ टेक्स्टलाई चाहिँ हामीले सेपमा कन्भर्ट गर्नु पर्यो भने कन्भर्ट टु सेप भन्ने अप्सन छ। त्यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ त, यो टेक्स्ट चाहिँ हामीले लेखेको टेक्स्ट एउटा सेपमा कन्भर्ट हुन्छ। अनि तपाईँहरूले मेरो लेयर प्यानलमा पनि देख्न सक्नुहुन्छ यो सेपमा कन्भर्ट भयो भने यसरी यो आइकनबाटै हामीले चिनिन्छ है। त्यसरी हामीले टेक्स्टलाई अब पाथहरूमा कन्भर्ट गर्नु पर्यो, नत्र सेपमा कन्भर्ट गर्नु पर्यो भने त्यसरी गर्न सकिने भयो। अब त्यस्तै अर्को चाहिँ हाम्रो एसोराइज टाइप लेयर भनेको अब हाम्रो स्मार्ट अब्जेक्टको कुरा आउँछ। स्मार्ट अब्जेक्टमा कन्भर्ट स्मार्ट अब्जेक्ट चाहिँ डाइरेक्टली एडिटेबल हुँदैन। अब त्यसलाई चाहिँ एडिटेबल बनाउनु पर्यो भने चाहिँ हामीले रेस्टराइज टाइप लेयर युज गर्छौँ। अब त्यस्तै यहाँनिर ऱ्याप टेक्स्ट भन्ने छ। ऱ्याप टेक्स्ट भन्नेले के गरिदिन्छ त, अघि जस्तै यसरी आर्कमा यस्तो सेपहरूमा चाहिँ यसलाई ऱ्याप गरिदिने काम गर्ने भयो। अब त्यस्तै अर्को हाम्रो चाहिँ म्याच फन्ट भन्ने एउटा अप्सन छ। अब म्याच फन्टले के गरिदिन्छ त, हाम्रो फन्टहरू त्यहाँ भएको फन्टहरूलाई सेलेक्ट गरेर चाहिँ त्यो फन्ट इन्टरनेटमा यसले खोजेर हामीलाई सर्च गरिदिने काम गर्छ। अब मैले चाहिँ कुनै फन्ट सेलेक्ट गरेर यसरी सर्च गरेँ भने यहाँभित्र मैले बक्स बनाएको छ। अब यहाँभित्र बक्सकोलाई सेलेक्ट गरेर मैले सर्च गरेपछि यसले के गरिदिन्छ त, इन्टरनेटबाट सर्च गरेर फन्टहरू चाहिँ त्यससँग रिलेटेड सिमिलर फन्टहरू डिस्प्ले गरिदिने भयो। अब त्यस्तै अर्को हाम्रो चाहिँ फन्टको प्रिभ्यू साइज कति राख्ने भन्ने अप्सन भयो। अब ल्याङ्ग्वेज अप्सन भन्ने छ।
अब डिफल्ट फिचरमा चाहिँ के हुन्छ त डिफल्ट ल्याङ्ग्वेज फिचर हुने भयो। त्यस्तै इस्ट एसियनको फिचरहरू इस्ट एसियनहरूले चाहिँ कसरी लेख्छ नि त त्यो स्क्रिप्टहरू लेख्ने तरिका हुन्छ। जस्तै हामीले राइटदेखि लेफ्ट लेख्छ, अब कसैले लेफ्टदेखि राइट लेख्ला होइन, अब कसैले टप टु बटम लेख्ने हुन्छ स्क्रिप्टहरू डिफ्रेन्ट तरिकाले चाहिँ टाइप गर्ने हुन्छ। त्यो चाहिँ हामीले यहाँबाट हामीले ल्याङ्ग्वेज अप्सनबाट चुज गर्न मिल्यो। अब त्यस्तै अपडेट अल टेक्स्ट लेयर, अब भएभरको सबै टेक्स्ट लेयरमा चाहिँ एउटै सेटिङ लिएर आउनु पऱ्यो भने चाहिँ हाम्रो यो युज हुने भयो। अब म्यानेज मिसिङ फन्ट भनेर चाहिँ के हुन्छ त कहिलेकाहीँ हामीले चाहिँ फन्ट गर्दा गर्दै टाइपिङ गर्दा गर्दै चाहिँ हाम्रो फन्ट डिलिट भइदिएला, कम्प्युटरबाट डिलिट भइदिएला। त्यस्तो केसमा चाहिँ यसले त्योसँग रिलेटेड फन्ट त्यो फ्यामिलीसँग रिलेटेड फन्टहरू चाहिँ यसले खोजेर त्यसलाई रिप्लेस गरिदिने काम हुन्छ। अब त्यस्तै यति भयो हाम्रो। अब अर्को अप्सन चाहिँ हाम्रो 3D को लागि छ। अब मैले चाहिँ हेलो भनेर यसरी एउटा लेटरले टाइप गरेँ। अब यसलाई मैले 3D मा कन्भर्ट गर्नु पर्यो भने के गर्छु, टाइपमा गएर एक्सट्रुड टु 3D मा क्लिक गरेपछि अब मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ 3D वर्क स्पेसको लागि काम गर्नु पर्यो भने हामीले यहाँ वर्क स्पेसलाई हामीले 3D मा कन्भर्ट गर्नुपर्छ। अब मैले 3D मा कन्भर्ट गरेपछि मेरो टेक्स्टलाई यसले के गरिदिनु भयो त यसले 3D मा कन्भर्ट गरिदिनु भयो यसरी। अनि यसले हाम्रो डाइमेन्सनहरू 3D मै देखाइदिन्छ हेर्नु त है। अब यसरी हामीले आफ्नो टेक्स्टलाई 3D मा कन्भर्ट गर्नु पर्यो भने युज गर्न सकिने भयो है। अब त्यस्तै मैले फेरि टेक्स्ट लेखेँ तपाईँहरूलाई HELLO हेलो अनि हाउ आर यु भनेर चाहिँ लेखेँ। अब यसमा चाहिँ के भयो त मेरो स्पेलिङ मिस्टेक भइरहेछ है, आरको स्पेलिङ मिस्टेक भएको छ। अब तर यो कुरा त हामीलाई थाहा हुँदैन मिस्टेक भएको छ भनेर, किनभने हामीले MS वर्डहरू चलाउने बानी हुन्छ। त्यसमा चाहिँ के हुन्छ त स्पेलिङ मिस्टेक भएको ठाउँमा रेड कलरको अन्डरलाइन आउँछ, यसमा चाहिँ त्यस्तो केही पनि देखाइदिँदैन। अब यसलाई हामीले करेक्सन गर्नु पर्यो भने के गर्ने, सेलेक्सन गर्ने अनि हाम्रो माउसको राइट क्लिक गरेर चेक स्पेलिङ भन्ने अप्सन छ यहाँनिर। अब त्यहाँ क्लिक गरेपछि के भयो त चेक स्पेल चेक कम्प्लिट भनेर आउँछ। ओके, अब यसले कुनै पनि मिस्टेक देखेन। अब त्यस्तै मैले एप्पलको स्पेलिङ मिस्टेक गरेर ट्राई गरेँ, किनभने मेरो डिक्सनरीमा चाहिँ AER भन्ने वर्ड पहिलेदेखि भएर यसले मिस्टेक देखाएन। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डिक्सनरीमा छैन यो स्पेलिङ मिस्टेक छ। अब सजेसनहरू यसले चाहिँ यहाँनिर दिइरहेको छ। अब हाम्रो सजेसन कुन कन्ट्रीको ल्याङ्ग्वेजमा आधार भएर देखाउने भन्ने सेटिङ पनि हुन्छ। त्यो चाहिँ अब अहिले इङ्ग्लिस ल्याङ्ग्वेज USA को बाट देखाइरहेको छ यसले। अब मैले यसलाई रिमुभ पनि गर्न मिल्यो नत्र चेन्ज गर्न मिल्यो। यसरी चाहिँ हामीले स्पेलिङहरू इररहरू छ भने टाइपोग्राफी इररहरू छ भने चाहिँ करेक्सन गर्न मिल्छ। त्यस्तै अर्को चाहिँ फाइन्ड एन्ड रिप्लेस टेक्स्ट भन्ने छ। अब हामीले चाहिँ के लेख्दाखेरि डन्नै कुरा लेखिसकेको हुन्छ। अब एउटा सानो स्पेलिङ चाहिँ सबै ठाउँमा सबै वर्डमा चाहिँ सेम मिस्टेक भइरहेछ। अब सबै वर्ड हामीले इन्डिभिजुअली रिप्लेस गर्दै जाने भयो त एकदमै टाइम लाग्छ। अब यसले फाइन्ड एन्ड रिप्लेसले के गरिदिनु भयो त हामीले यहाँ फाइन्ड वार्ड हामीले यहाँ टाइप गर्छौँ केलाई खोज्ने, अनि चेन्ज टुमा चाहिँ केलाई रिप्लेस गरिदिने भनेर यहाँनिर हालेर गरेपछि यसले सबै डकुमेन्टभरि अटोमेटिकल्ली त्यो सेटिङलाई चाहिँ अप्लाई गरेर त्यो इरर भएको ठाउँमा यसले खोजेर रिप्लेस गरिदिनु भयो। त्यस्तै यहाँनिर केस सेन्सिटिभ भन्ने छ। अब अप्पर केस लोवर केसले केही फरक पर्छ कि पर्दैन भन्ने यसको छ। अब त्यस्तै होल वर्डलाई यसले मान्ने कि कुनै सर्टेन पार्टलाई मात्रै मान्ने भनेर यसरी सबै हामीले सेटिङ्सहरू गर्न मिल्छ। अब यो चाहिँ हाम्रो यसरी हामीले फोटोसपमा चाहिँ टेक्स्ट टुल प्रयोग गर्न मिल्यो। अब त्यस्तै यहाँनिर होरिजेन्टलको जस्तै भर्टिकल्ली के गरिदिने भयो त भर्टिकल्ली टाइपिङ गरिदिने भयो, अरू केही पनि होइन यसको काम है। होरिजेन्टल्ली राइटदेखि लेफ्ट गरिदिन्छ, भर्टिकल्ली के गरिदिनु भयो त टप टु बटम यसले चाहिँ टाइपिङ गरिदिने भयो। अब त्यस्तै यहाँनिर भर्टिकल मार्क्स टाइप भन्ने छ। अब यसले के गरिदिन्छ त सेलेक्सन गरिदिने हाम्रो टेक्स्टको आधारमा यसले सेलेक्सन गर्ने। अब मैले नेपाल लेखेको छ, अब ओके गर्ने बित्तिकै के भयो त मैले जहाँ यसले टेक्स्ट लेखेको थिएँ त्यो पार्टमा चाहिँ यसले सेलेक्सन गरिदिने भयो। यसरी मार्चिङ एन्ड लाइन देखाइदिन्छ अनि यो पार्ट चाहिँ सेलेक्सन भइरहेछ भनेर अहिले हामीले बुझ्छौँ। अब त्यस्तै होरिजेन्टल टाइप मार्क्स टुलले पनि के गरिदिने भयो त होरिजेन्टली टाइप गर्छ अनि होरिजेन्टली चाहिँ यसले सेलेक्सन गरिदिन्छ। अब मैले होल भनेर यसरी लेखेँ। अब यसले के गर्यो त होरिजेन्टल लेखेको टेक्स्टमा चाहिँ यसले सेलेक्सनमा यसरी सेलेक्सन गरिदियो। अब यसरी नै चाहिँ हामीले फोटोसपमा चाहिँ
टेक्स्ट टुलहरू चाहिँ प्रयोग गर्न सकिन्छ।